नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल इन्ट्रिजको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। हेर्नुस् त, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ मैले 8 वटा ट्रान्जेक्सनहरु लिएको छु र यी सबै 8 वटा ट्रान्जेक्सनहरु चाहिँ कम्पाउन्ड जर्नल इन्ट्रिजसँग सम्बन्धित छ। अब के हो त कम्पाउन्ड जर्नल इन्ट्रिज भनेको? विद्यार्थी मित्रहरू, एउटा जर्नल इन्ट्रिज बनाउँदा फेरि यदि हामीले एक भन्दा बढी अकाउन्टलाई डेबिट गरिन्छ अथवा एक भन्दा बढी अकाउन्टलाई क्रेडिट गरिन्छ भने त्यस्तो जर्नल इन्ट्रिजलाई कम्पाउन्ड जर्नल इन्ट्री भनिन्छ। अब विद्यार्थी मित्रहरू, बिजनेस अर्गनाइजेसनले एकै दिन एकै समयमा उस्तै प्रकृतिका विभिन्न कारोबार गरेको छ, विभिन्न ट्रान्जेक्सन गरेको छ भने त्यस्तो ट्रान्जेक्सनहरुको छुट्टा छुट्टै जर्नल इन्ट्री बनाइदैन, त्यसलाई एउटै जर्नल इन्ट्रिजमा के गरिन्छ, रेकर्ड राखिन्छ। त्यसै जर्नल इन्ट्रिजलाई कम्पाउन्ड जर्नल इन्ट्रिज भनिन्छ। अब विद्यार्थी मित्रहरू, यी सबै ट्रान्जेक्सनहरुलाई चाहिँ म मोडर्न रुल्स युज गरेर, डेबिट र क्रेडिटको मोडर्न रुल्स युज गरेर यो जर्नल इन्ट्री बनाएर देखाउन गइरहेको छु। अब विद्यार्थी मित्रहरू, तपाईलाई मोडर्न रुल्सको बारेमा थोरै जानकारी हुनुपर्ने हुन्छ। मोडर्न रुलले के भन्छ भन्दाखेरि, यदि एसेट एक्सपेन्सेस लसेस इन्क्रिज भयो भने त्यसलाई डेबिट भनिन्छ, यी डिक्रिज भयो भने त्यसलाई क्रेडिट भनिन्छ, र क्यापिटल लायबिलिटी र इन्कम इन्क्रिज भयो भने क्रेडिट भनिन्छ र डिक्रिज भयो भने डेबिट भनिन्छ। यही रुल प्रयोग गरेर म तपाईहरुलाई यसको जर्नल इन्ट्री बनाएर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, मैले अलरेडी नै यहाँ फर्मेट बनाइसकेको छु। तपाईले स्क्रिनको राइट साइडमा यहाँ जर्नल इन्ट्रिजको फर्मेट देख्न सक्नुहुन्छ। विद्यार्थी मित्रहरू, तपाईहरुलाई थाहा छ जर्नल इन्ट्रिज कसरी बनाउने भन्ने। यहाँ जर्नल इन्ट्रिजको फर्मेटमा 5 वटा कोलम्सहरु हुन्छ। हेर्नुस् त, सुरुमा डेट कोलम छ, हामी यहाँ डेट लेख्छौं, ट्रान्जेक्सनको डेट लेख्छौं। विद्यार्थी मित्रहरू, हेर्नुस् त, अर्को कोलम छ पार्टिकुलर्स। अब यो पार्टिकुलर्स कोलममा चाहिँ हामी यो ट्रान्जेक्सनको डिटेल कुराहरु लेख्दछौं। यहाँ सुरुमा हामी पहिलो लाइनमा चाहिँ डेबिटलाई लेख्दछौं, डेबिट अकाउन्टलाई लेख्छौं। सेकेन्ड लाइनमा हामी क्रेडिट अकाउन्टलाई लेख्छौं। अब अर्को छ, हेर्नुस् त, एलएफ। यो एलएफ भनेको लेजर फोलियो नम्बर हो। हामीले चाहिँ यो जर्नल इन्ट्री बनाइसकेपछि लेजर बुकमा चाहिँ विभिन्न लेजर अकाउन्ट बनाउनु पर्ने हुन्छ। अब त्यो लेजर अकाउन्टको चाहिँ यहाँ पेज नम्बर लेख्ने हो है। यहाँ सम्बन्धित लेजर अकाउन्ट कुन पेज नम्बरमा तयार गरिएको छ त्यो पेज नम्बर यहाँ लेख्ने हो। अहिले तपाईले यहाँ केही पनि गर्नु पर्दैन, यसलाई के छोड्दिने हो। अर्को छ, हेर्नुस् त, डेबिट कोलम, अर्को क्रेडिट कोलम। अब यी ट्रान्जेक्सनहरुलाई मैले तपाईहरुलाई अघि बताएको मोडर्न रुलको प्रयोग गरेर यहाँ रेकर्ड गरेर देखाउन गइरहेको छु। अब सुरुमा हामी यहाँ डेटमा के लेख्छौं, जनवरी 1 लेख्छौं। अब हेर्नुस् त, यहाँ क्वेशनमा के लेखेको छ पढौं त। स्टार्टेड बिजनेस विथ क्याश ₹60,000, बैंक ब्यालेन्स ₹90,000 एन्ड गुड्स ₹30,000। बिजनेस स्टार्ट गरिएको छ। बिजनेसमा के इन्भेस्ट गरेर बिजनेस स्टार्ट गरेको छ? क्याश 60,000, बैंक ब्यालेन्स 90,000 र गुड्स 30,000 चाहिँ के गरेको छ? इन्भेस्ट गरेको छ। भनेपछि यी क्याश, बैंक ब्यालेन्स, गुड्स भनेको त एसेट हो। अब बिजनेसमा एसेट के हुने भयो? इन्क्रिज हुने भयो। अब एसेट इन्क्रिज हुने बित्तिकै त्यसलाई हामी के भनिन्छ? डेबिट भनिन्छ। भनेपछि यो क्याश, बैंक ब्यालेन्स र गुड्सलाई तपाईले डेबिटमा लेख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, ओनरले चाहिँ बिजनेसमा जे कुरा इन्भेस्ट गर्छ नि त्यसलाई त क्यापिटल भनिन्छ, र एउटा बिजनेसको क्यापिटल पनि के हुने भयो? इन्क्रिज हुने भयो। भनेपछि क्यापिटल इन्क्रिज हुनु भनेको क्रेडिट हो। अब यहाँ यो जर्नल इन्ट्रिज के हुन्छ? क्याश अकाउन्ट डेबिट, बैंक ब्यालेन्स अकाउन्ट डेबिट। अब यो गुड्सको ठाउँमा तपाईले पर्चेज लेख्न पनि सक्नुहुन्छ। म चाहिँ तपाईलाई पर्चेज लेख्न रिकमेन्ड गर्छु। पर्चेज अकाउन्ट डेबिट टु क्यापिटल अकाउन्ट लेखिन्छ। ल लेख्नुस् त, यहाँ क्याश अकाउन्ट डेबिट कति छ? 60,000 यहाँ लेख्नुस्। ल 60,000 लेख्नुस्। अब अर्को के छ? बैंक ब्यालेन्स छ। तपाईले बैंक अकाउन्ट मात्र लेख्न पनि सक्नुहुन्छ। बैंक अकाउन्ट, यो पनि के हो? डेबिट। कति छ? 90,000। यी भनेको एसेट हो। एसेट बन्नु भनेको डेबिट हो। अर्को के छ? गुड्स। तपाईले गुड्स लेख्दा पनि हुन्छ, पर्चेज लेख्दा पनि हुन्छ। तर हामीले लेजर अकाउन्ट बनाउँदा फेरि चाहिँ यो पर्चेज अकाउन्टमा ट्रान्सफर गरिन्छ, यसलाई पर्चेज अकाउन्टमा पोस्टिङ गरिन्छ। त्यही भएर तपाईले यहाँ पर्चेज अकाउन्ट लेख्नुपर्ने हुन्छ। म तपाईहरुलाई पर्चेज अकाउन्ट लेख्नको लागि सुझाव गर्छु। पर्चेज अकाउन्ट डेबिट कति छ? 30,000। 30,000 र क्रेडिटमा हामी के लेख्छौं? अलिकति स्पेस छोडेर तपाईले टु क्यापिटल अकाउन्ट लेख्न सक्नुहुन्छ। क्यापिटल अकाउन्ट। अब यी सबै जोड्नुस्, यहाँ लेख्नुस्। 1,80,000 हुन्छ। अब तपाईले यहाँ सर्ट नरेसन लेख्नु पर्ने हुन्छ। के लेख्नु पर्यो? बिङ र क्वेशन सार्दै। बिङ स्टार्टेड बिजनेस।
यति मात्र लेखिदिनुहुन्छ है। अथवा तपाईले बिङ स्टार्टेड बिजनेस विथ क्याश ब्याङ्क ब्यालेन्स एन्ड गुड्स भनेर लेख्न पनि सक्नुहुन्छ। यो सक्यो, यो फर्स्ट ट्रान्जेक्सनको हामीले जर्नल इन्ट्री बनायो। अब यो कम्पाउन्ड जर्नल इन्ट्री हो विद्यार्थी मित्रहरू। हेर्नुस् त, यहाँ डेबिटमा 3वटा अकाउन्ट छ, क्रेडिटमा एउटा मात्रै छ, भनेपछि यो कम्पाउन्ड जर्नल इन्ट्रिज हो। अब जनवरी 2 मा जाउँ त। जनवरी 2 मा के लेखेको छ विद्यार्थी मित्रहरू पढ्नु त। पेड फर स्यालेरी एन्ड वेजेस ₹7,000 एन्ड 4,000 रेस्पेक्टिभली। भनेपछि बिजनेस अर्गनाइजेसनले चाहिँ स्यालेरी र वेजेस के गरेको छ, पेड गरेको छ। 7,000 र 4,000 पेड गरेको छ। स्यालेरी चाहिँ 7,000, वेजेस चाहिँ 4,000। भनेपछि के मार्फत पेड गरेको छ, क्यास कि चेक? यहाँ केही पनि भनेको छैन। यदि केही पनि भन्दैन भने क्यास मार्फत पेमेन्ट गरेको छ। कहिलेकाहीँ तपाईँलाई त्यहाँ चेक मार्फत पेमेन्ट गरेको पनि भनेर लेख्न सक्दछ, थ्रु चेक भन्न सक्दछ। त्यस्तो अवस्थामा हामीले क्यासको ठाउँमा ब्याङ्क लेख्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ हामीले क्यासमा नै के गरेको छ भने बुझ्नु पर्यो, स्यालेरी र वेजेस पेड गरेको छ भने बुझ्नु पर्यो। अब स्यालेरी र वेजेस भनेको त खर्च हो विद्यार्थी मित्रहरू, यो एक्सपेन्सेस हो। मैले तपाईँलाई के भनेको थिएँ, यदि एक्सपेन्सेस इन्क्रिज हुन्छ भने त्यसलाई डेबिट भनिन्छ। एक्सपेन्सेस इन्क्रिज हुन्छ भने डेबिट भनिन्छ। भनेपछि हामीले अब यो स्यालेरी र वेजेसलाई के गर्नु पर्यो, डेबिट गर्नुपर्ने हुन्छ। र स्यालेरी र वेजेस पेड गर्दाखेरि जाने चाहिँ के हो, क्यास जाने हो हैन। कति क्यास जाने भयो, 11,000 क्यास जान्छ। त्यो क्यास भनेको एसेट हो। भनेपछि बिजनेसमा एसेट के हुने भयो, डिक्रिज हुने भयो, एसेट घट्ने भयो। अब हामीले यसको जर्नल इन्ट्री कसरी बनाउन सक्छौँ, स्यालेरी एकाउन्ट डेबिट, वेजेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर लेख्न सक्छौँ। यहाँ ल लेखौँ त। स्यालेरी अकाउन्ट डेबिट, वेजेस अकाउन्ट डेबिट। अब अमाउन्ट लेखौँ। अब अमाउन्ट लेखौँ त। स्यालेरीको कति छ, स्यालेरीको 7,000 छ। वेजेसको कति छ, 4,000 छ। अब क्रेडिटमा के लेख्नु पर्यो, क्रेडिटमा हामी अलिकति स्पेस छोडेर टु क्यास अकाउन्ट लेख्छौँ। 7 4 11, 11,000 हुने भयो। ल अब बिङ पेड स्यालेरी एन्ड वेजेस सक्यो, क्लोज गर्नु होला। अब हामी जाउँ त, लेखौँ यहाँ जनवरी 3। अब हेर्नुस् त, यहाँ के भनेको छ जनवरी 3 मा, पढ्दै जाउँ त। ₹5,000, 6,000 एन्ड 7,000 रिसिभ्ड एज इन्ट्रेस्ट, कमिसन एन्ड रेन्ट रेस्पेक्टिभली। भनेपछि 5,000 इन्ट्रेस्ट रिसिभ गर्यो, 6,000 कमिसन रिसिभ गर्यो र 7,000 चाहिँ रेन्ट रिसिभ गर्यो। अब यो इन्ट्रेस्ट रिसिभ, कमिसन रिसिभ, रेन्ट रिसिभ त इन्कम हो विद्यार्थी मित्रहरू। यो के हो, इन्कम हो। रिसिभ भन्ने बित्तिकै त्यो के हो, इन्कम हो। अब बिजनेसको लागि त यो इन्कम भयो। भनेपछि बिजनेसमा इन्कम के भयो, जेनेरेट भयो, इन्कम बढ्यो, इन्कम इन्क्रिज भयो। अब इन्कम इन्क्रिज हुनु भनेको क्रेडिट हो। इन्कम इन्क्रिज भयो भने हामी त्यसलाई क्रेडिट गरिन्छ। भनेपछि बिजनेसमा के आउने भयो त, क्यास आउने भयो। भनेपछि क्यास भनेको एसेट हो, एसेट इन्क्रिज भयो। भनेपछि एसेट इन्क्रिज भयो, इन्कम पनि के भयो, इन्क्रिज भयो। एसेट इन्क्रिज भयो, डेबिट गरिन्छ। इन्कम इन्क्रिज भयो, क्रेडिट गरिन्छ। ल लेख्नु होला यहाँ। अब तपाईँले के लेख्नु पर्यो, क्यास अकाउन्ट डेबिट लेख्नु पर्यो, क्यास अकाउन्ट डेबिट। यो तीनटै अमाउन्टलाई जोड्नु पर्यो। अहिले जोडेर लेखौँला। अब अलिकति स्पेस छोडेर टु, अब अलिकति स्पेस छोडेर टु इन्ट्रेस्ट रिसिभ्ड अकाउन्ट लेख्नुस्। अब फेरि के लेख्नुस्, टु कमिसन रिसिभ्ड। अब अलिकति स्पेस छोडेर टु रेन्ट रिसिभ्ड अकाउन्ट लेख्नु होला। अब अमाउन्ट लेख्नु त कति छ, इन्ट्रेस्ट भनेको कति हो, 5,000 हो। अर्को के छ, कमिसन भनेको 6,000 हो। र रेन्ट कति छ, 7,000 छ। यो तीनवटै जोडेर तपाईँले अब यो क्यासमा लेख्नु होला। कति हुन्छ, 18,000। अब 18,000 तपाईँले यहाँ लेख्नु होला। ल यो पनि सक्यो। अब यहाँ सर्ट न्यारेसन लेख्नु होला। बिङ रिसिभ्ड इन्ट्रेस्ट, कमिसन एन्ड रेन्ट भनेर। ल अब विद्यार्थी मित्रहरू जनवरी 4 मा जाउँ त।
हेर्नुस् त विद्यार्थी मित्रहरू, जनवरी 4 मा के लेखिएको छ? फर्निचर पर्चेज फ्रम गीता कस्टिङ ₹11,000 एन्ड मेड पार्शियल पेमेन्ट ₹7,000 ओन्ली। भनेपछि हामीले गीताबाट चाहिँ 11,000 को फर्निचर पर्चेज गरेका छौँ र हामीले के गरेका छौँ भन्दाखेरि 7,000 मात्रै के गरेका छौँ? पेमेन्ट गरेका छौँ। पार्शियल पेमेन्ट भनेको आंशिक रकम मात्र के गर्नु? भुक्तान गर्नु। भनेपछि 11,000 को फर्निचर किनिएको छ तर 7,000 मात्रै पैसा पेमेन्ट गरिएको छ। भनेपछि बाँकी 4,000 चाहिँ पेमेन्ट गरिएको छैन, त्यो फ्युचरमा चाहिँ पेमेन्ट गरिनेछ। भनेपछि यो ट्रान्जेक्सनले तीनवटा अकाउन्टलाई इफेक्ट गर्छ। एउटा भनेको फर्निचर अकाउन्टलाई इफेक्ट गर्छ, अर्को भनेको गीताको अकाउन्टलाई इफेक्ट गर्छ र अर्को भनेको क्याशको अकाउन्टलाई इफेक्ट गर्छ। भनेपछि ल हेर्नुस् त विद्यार्थी मित्रहरू, हामीले फर्निचर पर्चेज गर्दाखेरि त यो फर्निचर बिजनेसमा आउँछ। भनेपछि बिजनेसमा एसेट के हुने भयो? इन्क्रिज हुने भयो। एसेट इन्क्रिज हुनु भनेको डेबिट हो। फर्निचरलाई अब हामी के गरिन्छ? डेबिट गरिन्छ। भनेपछि फर्निचर अकाउन्ट डेबिट 11,000। अब क्याश कतिले पेमेन्ट गरेको छ? 7,000 क्याश पेमेन्ट गरेको छ। भनेपछि बिजनेसबाट 7,000 बाहिर जान्छ, 7,000 क्याश घट्ने भयो। 7,000 चाहिँ एसेट के हुने भयो? डिक्रिज हुने भयो। 7,000 ले चाहिँ एसेट डिक्रिज हुने भयो। एसेट घट्नु भनेको के हो? क्रेडिट हो। अब यो क्याशलाई क्रेडिटमा लेख्छौँ, टु क्याश अकाउन्ट। अब विद्यार्थी मित्रहरू, 4,000 त उधार हो, हामीले जुन गीतालाई फ्युचरमा दिनुपर्ने हुन्छ। भनेपछि यो हाम्रो दायित्व के भयो? बढ्यो। गीताप्रति हाम्रो दायित्व के भयो? लायबिलिटिज के भयो? बढ्यो। लायबिलिटिज बढ्नु भनेको के हो विद्यार्थी मित्रहरू? क्रेडिट हो। लायबिलिटिज बढ्नु भनेको क्रेडिट हो। 4,000 ले के भयो? गीतालाई तिर्नुपर्ने जुन लायबिलिटिज हो नि, त्यो बढ्यो। त्यही भएर हामीले अब यसलाई क्रेडिटमा लेख्नु पर्ने हुन्छ। अब के लेख्ने क्रेडिटमा? टु गीताज अकाउन्ट लेख्ने। भनेपछि यसको जर्नल एन्ट्री के हुन्छ विद्यार्थी मित्रहरू? फर्निचर अकाउन्ट डेबिट 11,000, टु क्याश अकाउन्ट 7,000, टु गीताज अकाउन्ट 4,000। ल लेखौँ त यहाँ, फर्निचर अकाउन्ट डेबिट एमाउन्ट अहिले लेखौँला। अब अलिकति स्पेस छोडेर टु क्याश अकाउन्ट लेख्नु होला। अमाउन्ट अहिले हामी लेख्छौँ। अनि त्यसपछि फेरि क्रेडिटमा के लेख्नु होला? टु गीताज अकाउन्ट। भनेपछि यो ट्रान्जेक्सनले तीनवटा अकाउन्टलाई इफेक्ट गर्यो, फर्निचरलाई, क्याशलाई र गीतालाई। अब यसको एमाउन्ट लेखौँ त विद्यार्थी मित्रहरू। फर्निचर कति ले इन्क्रिज भएको छ? 11,000 ले इन्क्रिज भएको छ। भनेपछि एसेट कतिले डिक्रिज भएको छ? 7,000 ले एसेट डिक्रिज भएको छ। 7,000 ले। भनेपछि गीतालाई दिनुपर्ने जुन रकम हो नि, त्यो त वृद्धि भएको छ, इन्क्रिज भएको छ। लायबिलिटिज के भएको छ? बढेको छ, 4,000। अब यसको न्यारेसन लेखौँ विद्यार्थी मित्रहरू। being purchased furniture from and made partial payment। ल यति गरेपछि यो पनि के भयो? सकियो। अब यसलाई पनि क्लोज गरिदिउँ त। अब अर्को ट्रान्जेक्सनमा जाउँ त। जनवरी 5 के भनेको छ? जनवरी 5 मा हेर्नुस् त, गुड्स सोल्ड टु राम फर ₹8,000। भनेपछि हामीले रामलाई चाहिँ 8,000 को सामान के गरेका छौँ? बिक्री गरेका छौँ। एज 20% क्याश एन्ड रेस्ट अन क्रेडिट। 20% चाहिँ क्याशमा र बाँकी रेस्ट चाहिँ के हो? उधारोमा। भनेपछि बाँकी 80% सामान चाहिँ उधारोमा बेचेका छौँ। भनेपछि यो ट्रान्जेक्सनले पनि तीनवटा अकाउन्टलाई इफेक्ट गर्ने भयो विद्यार्थी मित्रहरू। एउटा भनेको रामको अकाउन्टलाई इफेक्ट गर्ने भयो, अर्को क्याश अकाउन्टलाई, अर्को सेल्स अकाउन्टलाई इफेक्ट गर्ने भयो। अब विद्यार्थी मित्रहरू, हामीले रामलाई सामान बिक्री गरिसकेपछि अब बिजनेसमा के हुने भयो? एसेट घट्ने भयो। गुड्स 8,000 बराबरको गुड्स के हुने भयो? घट्ने भयो। अब एसेट घट्नु भनेको त के हो? क्रेडिट हो। एसेट घट्नु भनेको क्रेडिट हो। अब विद्यार्थी मित्रहरू, हामीले गुड्सलाई क्रेडिटमा लेख्नु पर्ने हुन्छ, तर यहाँ गुड्सको साटोमा हामी के लेख्छौँ? सेल्स लेख्छौँ। के लेख्छौँ? सेल्स लेख्छौँ। टु सेल्स अकाउन्ट लेख्छौँ 8,000 है। क्रेडिटमा हामी टु सेल्स अकाउन्ट लेख्छौँ 8,000। अब 20% क्याश चाहिँ हामीलाई आउने भयो। हाम्रो बिजनेस अर्गनाइजेसनमा के हुने भयो? आउने भयो। भनेपछि बिजनेस अर्गनाइजेसनमा चाहिँ एसेट बढ्ने भयो। क्याश भनेको त एसेट हो, 20% ले बढ्ने भयो। भनेपछि 8,000 को 20% कति हो विद्यार्थी मित्रहरू? 1600 हुन्छ है। भनेपछि 1600 क्याश हामीले के गर्यो? रिसिभ गर्यो। भनेपछि क्याश बढ्ने भयो, त्यसलाई डेबिट गरिन्छ है। अब बाँकी जुन 80% हो त्यो चाहिँ उधारोमा हो। अब उधारो भन्ने बित्तिकै के भयो? यो डेटर्स के भयो? बढ्यो। डेटर्स अर्थात् रामबाट लिनुपर्ने पैसा चाहिँ बढ्यो, तर हामीले लिएका छैनौँ। अब रामबाट लिनुपर्ने, राम भनेको हाम्रो लागि डेटर्स हो। डेटरबाट उठाउनु पर्ने पैसालाई पनि हामी के भनिन्छ? एसेटै भनिन्छ। भनेपछि हाम्रो लागि राम के हो? एसेटै हो। भनेपछि उठ्न बाँकी रकम पनि बढ्यो।
भनेपछि एसेट बढ्यो, एसेट बढ्नु भनेको के हो डेबिट हो। भनेपछि अब यहाँ के हुन्छ रामलाई हामी डेबिट गरिन्छ भनेपछि यसको जर्नल एन्ट्री के हुन्छ क्याश अकाउन्ट डेबिट हुन्छ कति 1600 राम्स अकाउन्ट डेबिट हुन्छ कति 6400 र टु सेल्स अकाउन्ट 8000। अब यसलाई लेखौँ त यहाँ विद्यार्थी मित्रहरू क्याश अकाउन्ट डेबिट तपाईले रामलाई अगाडि लेख्न पनि सक्नुहुन्छ राम्स अकाउन्ट डेबिट टु अब के लेख्नु सेल्स अकाउन्ट यहाँ गुड्स अकाउन्ट नलेख्नु होला सेल्स अकाउन्ट लेख्नु पर्ने हुन्छ है। ल क्याश कति आयो यो 20% अफ 8000 भन्ने कति हुन्छ 1600 हुन्छ। अब राम डेटरबाट उठाउनु पर्ने रकम कति हुन्छ 6400 हुन्छ। 8000 हामी कहाँ लेख्छौं यहाँ लेख्छौं। ल न्यारेसन लेखौं त अब यहाँ being good sold to Ram and received 20% cash only। अब विद्यार्थी मित्रहरू अर्को ट्रान्जेक्सनमा जाउँ त जनवरी 6 के भनेको छ जनवरी 6 मा हेरौं त goods purchase for 3000 paying rupees 1600 in cash and remaining on credit। हामीले 3000 सामान पर्चेज गर्यौं 1600 क्याश पेमेन्ट गर्यौं र बाँकी चाहिँ उधारोमा पर्चेज गरेको हो भनेको छ। अब यसले पनि तीनवटा अकाउन्टलाई इफेक्ट गर्ने भयो। अब विद्यार्थी मित्रहरू हेर्नुस् त अब हामीले सामान किन्दा फेरि 3000 बराबरको एसेट बिजनेसमा के हुने भयो इन्क्रिज हुने भयो। बिजनेसमा 3000 बराबरको गुड्स आइसकेपछि त 3000 ले एसेट बढ्ने भयो। एसेट बढ्नु भनेको डेबिट हो। अब यो गुड्सलाई हामी के गर्छौं डेबिट गर्छौं तर गुड्सको साटोमा हामी के लेख्छौं पर्चेज लेख्छौं। यदि त्यहाँ फर्निचर पर्चेज अथवा मेसिनरी पर्चेज लेखेको अवस्थामा चाहिँ हामी मेसिनरी अकाउन्ट डेबिट फर्निचर अकाउन्ट डेबिट लेखिन्छौं। तर गुड्स लेखेको छ भने हामी पर्चेजलाई डेबिट गर्छौं भनेपछि यहाँ पर्चेज अकाउन्ट डेबिट हुन्छ 3000। अब क्याश कतिले बाहिर गयो भनेपछि क्याश कतिले घट्यो त एसेट कतिले घट्यो 1600 ले एसेट घट्यो भनेपछि हामीले 1600 पेमेन्ट गरेका छौं 1600 ले एसेट घट्यो भनेपछि अब यो एसेट घट्नु भनेको के हो क्रेडिट हो। त्यही भएर हामीले क्याशलाई क्रेडिट गर्छौं टु क्याश अकाउन्ट 1600 र बाँकी जुन 1400 छ नि यो 1400 त उधारो हो। अब उधारो भन्ने बित्तिकै हाम्रो के भयो लायबिलिटीज बढ्यो। यो भविष्यमा तिर्नु पर्ने हुन्छ। फ्युचरमा हामीले के गर्नु पर्ने हुन्छ साउलाई क्रेडिटर्सलाई सप्लायरलाई हामीले के गर्नु पर्ने हुन्छ पेमेन्ट गर्नु पर्ने हुन्छ भनेपछि दायित्व पनि बढ्यो। अब यहाँ क्वेशनमा कोबाट पर्चेज गरेको भनेर भनिएको छ त भनिएको छैन। यदि नभनिसकेको अवस्थामा हामीले के गर्नु पर्ने हुन्छ क्रेडिटरबाट पर्चेज गरिएको भनेर लेख्नु पर्ने हुन्छ भनेपछि टु क्रेडिटर्स अकाउन्ट अथवा तपाईले टु सप्लायर्स अकाउन्ट लेख्न पनि सक्नुहुन्छ। अब लेखौं त यहाँ पर्चेज अकाउन्ट डेबिट अमाउन्ट अहिले लेखौँला 3000 अलिकति स्पेस दिनुस् टु क्याश अकाउन्ट क्याश कतिले गयो 1600 ले गयो एसेट 1600 ले डिक्रिज भयो त्यही भएर हामीले क्रेडिट गर्यो र अब दायित्व बढ्यो क्रेडिटरलाई तिर्नु पर्ने पैसा के भयो बढ्यो टु त्यही भएर हामीले क्रेडिटरलाई क्रेडिटमा लेख्छौं टु क्रेडिटर्स अकाउन्ट भनेर भनेपछि कतिले बढ्यो 1400 ले बढ्यो। अब अमाउन्ट पनि लेखौं त विद्यार्थी मित्रहरू। अब पर्चेज अकाउन्टमा हामी के लेख्छौं 3000 लेख्छौं। अब क्याशमा कति लेख्छौं कति हामीले चाहिँ क्याश पेमेन्ट गरेका हौं 1600 र बाँकी भनेको 1400 चाहिँ उधारो भनेपछि यो 1400 ले हाम्रो लायबिलिटीज बढ्यो। ल अब यति गरिसकेपछि अब यहाँ न्यारेसन लेख्नु होला being purchase goods on cash and credit। ल अब अर्को ट्रान्जेक्सनमा जाउँ त विद्यार्थी मित्रहरू जनवरी 7 लेखौं यहाँ जनवरी 7। अब यहाँ के लेखेको छ पढौं त ₹2000 रिसिभ फ्रम मोहन इन फुल सेटलमेन्ट अफ ₹2100। हामीले मोहनबाट 2100 प्राप्त गर्नुपर्ने थियो तर हामीले कति प्राप्त गर्यो 2000 प्राप्त गर्यो र मोहनको अकाउन्ट के गर्यो बन्द गर्यो सेटल गर्यो भनेपछि अब हामीले मोहनबाट कति पनि पैसा प्राप्त गर्नु छैन भनेको मतलब अब हामीले चाहिँ मोहनलाई 100 के गरेका छौं डिस्काउन्ट दिएका छौं। अब तपाईले के बुझ्नु पर्यो यो फुल सेटलमेन्ट भन्ने बित्तिकै त्यहाँ डिस्काउन्ट छ भनेर बुझ्नु पर्यो। अब यो ट्रान्जेक्सनले पनि तीनवटा अकाउन्टलाई इफेक्ट गर्छ एउटा मोहनको अकाउन्टलाई एउटा क्याशको अकाउन्टलाई अर्को भनेको चाहिँ डिस्काउन्ट अकाउन्टलाई है।
तीनवटा अकाउन्टलाई इफेक्ट गर्छ। अब तपाईले के बुझ्नु पर्यो, फुल सेटलमेन्ट भन्ने बित्तिकै यहाँ डिस्काउन्टको केस हो, यो डिस्काउन्टको केस हो भनेर बुझ्नु पर्यो है। यो डिस्काउन्टको केस हो भनेपछि मोहनबाट 2100 रुपैयाँ लिनु थियो, तर कति प्राप्त गर्यो, 2000 प्राप्त गरेर उसको खाता चाहिँ सेटल गर्यो, उसको खाता बन्द गर्यो। अब उबाट कति पनि पैसा लिनु छैन भने हो भनेपछि अब हामीले कति प्राप्त गरेका छौँ, 2000 क्यास प्राप्त गरेका छौँ। भनेपछि बिजनेसमा क्यास 2000 ले बढ्ने भयो, एसेट बढ्ने भयो 2000 ले, त्यो भएर एसेट इन्क्रिज हुनु भनेको डेबिट हो। अब हामी क्यास अकाउन्ट डेबिट गर्छौँ, क्यासलाई के गर्छौँ, डेबिट गर्छौँ। अब विद्यार्थी मित्रहरू अब हामीले 100 डिस्काउन्ट दिएका छौँ भनेपछि हाम्रो लागि त के भयो, लस भयो। भनेपछि लस बढ्यो भनेपछि 100 रुपैयाँ डिस्काउन्ट दिँदा फेरि त के भयो, लस बढ्यो। लस बढ्नु भनेको पनि डेबिट हो। अब तपाईले के बुझ्नु पर्यो, क्यास जता छ डिस्काउन्ट पनि त्यतै हुन्छ। क्यास डेबिटमा छ, यहाँ डिस्काउन्ट पनि डेबिटमै हुन्छ। अब विद्यार्थी मित्रहरू यो मोहन भनेको त तपाईको लागि डेटर्स हो, मोहन भनेको तपाईको लागि के हो, डेटर्स हो। डेटर्स भनेको नि एसेटै हो। अब एसेट त घट्यो, डेटर्स हामीले तपाईले मोहनबाट पैसा लिनु थियो र मोहनबाट प्राप्त गरिसकेपछि अब हाम्रो डेटर्स घट्यो, एसेट घट्नु भनेको के हो, क्रेडिट हो। त्यो भएर हामीले मोहनलाई के गर्छौँ, क्रेडिट गर्छौँ। भनेपछि यसको जर्नल इन्ट्री के हुन्छ विद्यार्थी मित्रहरू, क्यास अकाउन्ट डेबिट 2000, डिस्काउन्ट अलाउड अकाउन्ट डेबिट 100 टु मोहन्स अकाउन्ट 2100 लेख्छौँ। ल लेखौँ त, क्यास अकाउन्ट डेबिट, क्यास अकाउन्ट डेबिट कति लेख्छौँ त्यहाँ 2000, अहिले एमाउन्ट लेखौँला, डिस्काउन्ट अलाउड अकाउन्ट। अब क्यास जता छ डिस्काउन्ट पनि त्यतै हुन्छ। तपाईले बुझ्नु पर्यो, क्यास जता छ डिस्काउन्ट पनि त्यतै हुन्छ है। र टु मोहन्स अकाउन्ट लेखौँ, किनकि मोहन्स भनेको हाम्रो लागि पहिला एसेट थियो, अब एसेट घट्यो, अब मोहनबाट पैसा लिनु छैन भनेपछि एसेट घट्यो। अब यहाँ अमाउन्ट लेखौँ त, कति हुन्छ अमाउन्ट 2000, डिस्काउन्टमा कति हुन्छ 100, अब यो मोहनमा कति हुन्छ 2100, 2100। अब यहाँ नरेसन लेखौँ विद्यार्थी मित्रहरू, being cash received from Mohan and allowed discount him। ल अब नरेसन पनि भयो। अब विद्यार्थी मित्रहरू अर्को क्वेशन पढौँ त, यो लास्ट क्वेशन छ, क्याश पेड टु हरि रुपिस 7500 इन फुल सेटलमेन्ट अफ रुपिस 8000। हामीले हरिलाई 7500 रुपैयाँ दिएर उसलाई तिर्नु पर्ने जुन 8000 हो नि त्यसलाई सेटल गर्यो। यसको मतलब के हो, अब हामीले हरिलाई कति पनि पैसा तिर्नु बाँकी छैन। विद्यार्थी मित्रहरू हामीले हरिबाट कति डिस्काउन्ट प्राप्त गर्यो, 500 डिस्काउन्ट प्राप्त गर्यो। भनेपछि अब यो ट्रान्जेक्सनले तीनवटा अकाउन्टलाई इफेक्ट गर्ने भयो। एउटा भनेको क्यास अकाउन्टलाई, अर्को हरि अकाउन्टलाई र अर्को डिस्काउन्ट रिसिभ अकाउन्टलाई। भनेपछि हाम्रो बिजनेस अर्गनाइजेसनबाट 7500 क्यास जाँदा फेरि त एसेट घट्ने भयो। एसेट घट्ने भनेको त क्रेडिट हो। त्यही भएर हामीले क्यासलाई कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। टु क्यास अकाउन्ट भनेर 7500, जहाँ क्यास आउँछ त्यहीँ डिस्काउन्ट आउँछ। अब डिस्काउन्ट हामीले प्राप्त गरिसकेपछि यो त हाम्रो लागि के भयो, गेन भयो। गेन बढ्ने बित्तिकै, यो इन्कम बढ्ने बित्तिकै त्यसलाई हामी के गरिन्छ, क्रेडिट गरिन्छ। त्यही भएर डिस्काउन्ट रिसिभलाई हामी क्रेडिटमा लेखिन्छ। अब तपाईले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि जता क्यास छ त्यतै डिस्काउन्ट हुन्छ। डेबिटमा क्यास छ डेबिटमै डिस्काउन्ट हुन्छ, क्रेडिटमा क्यास छ क्रेडिटमै डिस्काउन्ट हुन्छ। अब हरि भनेको त हाम्रो लागि पहिला दायित्व थियो, ल्याबिलिटिज थियो। अब हामीले हरिलाई पेड गरिसकेपछि हाम्रो ल्याबिलिटिज के हुने भयो, घट्ने भयो। भनेपछि हरिलाई तिर्नुपर्ने जुन ल्याबिलिटी थियो त्यो घट्ने भयो। ल्याबिलिटिज घट्नु भनेको के हो, डेबिट हो। अब हरिलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। अब यसको जर्नल इन्ट्री के हुन्छ विद्यार्थी मित्रहरू, हरिज अकाउन्ट डेबिट 8000, टु क्यास अकाउन्ट 7500, टु डिस्काउन्ट रिसिभ अकाउन्ट 500। ल लेखौँ त, जनवरी 8 हरिज अकाउन्ट डेबिट, अमाउन्ट अहिले लेखौँला, स्पेस छोडौँ, टु क्यास अकाउन्ट र अलिकति स्पेस छोडौँ, फेरि टु डिस्काउन्ट रिसिभ अकाउन्ट। अब अमाउन्ट लेखौँ त विद्यार्थी मित्रहरू। अब यो हरिज अकाउन्टमा हामी कति लेख्छौँ, 8000 लेख्छौँ। क्यासमा कति लेख्छौँ, 7500 र डिस्काउन्टमा हामी कति लेख्छौँ, 500। अब नरेसन लेखौँ त, बिङ क्यास
paid to Hari and received discount. ल विद्यार्थी मित्रहरू, अब यो सबै क्वेशनहरुको यी सबै ट्रान्जेक्सनहरुको जर्नल एन्ट्री रेडी भइसकेको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।